नमस्कार, म सागर गैरे कोलपुर बाँकेबाट। म लेखक 2 वर्षदेखि म यस पुस्तक लेखनमा पनि सक्रिय भएको छु र गत वर्ष 2077 सालमा मेरो लकडाउन निबन्ध कृति प्रकाशित भएको थियो र हालै मात्र 2077 मङ्सिरमा मेरो नियात्रा संग्रह बलैगाउँदेखि बाकुसम्म हालै मात्र प्रकाशित भएको छ। बलैगाउँदेखि बाकुसम्म संग्रहको पहिलो नियात्रा जुन संस्मरणमा आधारित छ, यात्रा बलैगाउँको सम्झना बाल्यकालको, र यो कथाको पृष्ठभूमि ककौरा गाउँबाट छ, जहाँ म सबैभन्दा पहिले पाल्पाबाट बसाइ सरेर आएपछि हामीहरू त्यहाँ आएर बसेका थियौँ र अहिले पनि मेरो घर छ। र यो त्यति बेलाको कुरा हो जति बेला बजारहरू अहिले जस्तो बजारहरूको उपलब्धता सबैतिर थिएन। एकैचोटि नेपालगञ्ज आउनु पर्थ्यो र नेपालगञ्ज आउन पनि मानखोला, रेउखोला जस्ता कैयौँ खोलाहरूमा पुलहरू बनेका थिएनन्। पूर्व पश्चिम राजमार्ग जुन हिउँदमा मात्र सञ्चालन हुन्थ्यो र बर्सातमा बन्द हुन्थ्यो। त्यस्तो बेलामा गाउँलेहरू आफूलाई अत्यावश्यक सामानहरू किन्नको लागि सीमावर्ती बजार बलैगाउँ पुग्थे र यो बेथा पश्चिम नेपालदेखि पूर्वसम्म सीमावर्ती क्षेत्रहरूमा चाहिने विभिन्न खालका बजारहरू थिए र तिनीहरूले नेपालीहरूका आम आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्दथे। र 10 वर्षको उमेरमा म पनि आफ्नी आमासँग बलैगाउँ पुगेको थिएँ पैदल हिँडेरै, र साँझ पैदलै झन्डै 30 किलोमिटरको पैदल यात्रापछि म ककौरा फर्किएको थिएँ। र त्यो समय, त्यो यात्रा जुन मस्तिष्कमा यति एउटा सुसुप्त अवस्थामा रहिरहेको थियो, जब स्कुलहरूमा पढ्दै गइयो, घनघस्याको उकालो तारानाथ शर्मालाई पढ्यौँ, उहाँको बेलायततिर बरालिँदा यात्रा संस्मरण पढियो। गाउँभरिका मानिसहरू घरायसी सामानहरू किन्न बलैगाउँ जाँदाखेरि मेरो कलिलो मस्तिष्कमा पनि बलैगाउँ कहाँ होला, कस्तो होला भन्ने एउटा खुल्दुली थियो। र आमाले म सानी भएको कारणले मलाई लैजान नचाहँदै पनि मैले जिद्दी गरेँ, म रोएँ र पछि बुवाले चाहिँ नि लैजाउन भनेर अनि आमाले मलाई साथमा लानुभयो। र त्यो भारतमा भएको एउटा बजार हैन, र त्यो बाटो कस्तो होला, त्यो बजारमा के बेच्न राखिन्छ होला, त्यो एउटा जुन खुल्दुली उत्सुकता थियो। र त्यसैले गर्दाखेरि म एकदम हेर्नको लागि अहिले म सम्झिन्छु हैन, अहिले आएर मलाई लाग्छ 35-36 वर्ष अगाडि हैन, ममा एउटा कस्तो जिज्ञासा रहेछ र बलैगाउँप्रति कस्तो रहेछ भन्ने त्यो तरिकाले म गएँ। र अहिले पनि त्यो बलैगाउँ ककौरादेखि मैनापोखर हुँदै अनि भारत र नेपालको 10 गजा सीमा पार गरिसकेपछि त्यहाँ एउटा सुरुमा अचकवा एउटा थारू गाउँ आउँछ र अहिले पनि बलैगाउँ छ। र अहिले पनि त्यो एउटा त्यस क्षेत्रको एउटा किनिमेलको एउटा केन्द्र नै छ। र त्यस यता नेपालमै पनि थुप्रै बजारहरू विकसित भइसके र त्यति बेला एउटा बजार खोज्दै हिँडेको मान्छे म अहिले आफै पनि एउटा व्यवसायी भइसकेँ। तर त्यो स्मृति चाहिँ मेटिएको थिएन। र ककौराबाट क्याम्पस पढ्ने क्रममा म कोलपुर आएँ। कोलपुर आइसकेपछि विभिन्न कारणले, विभिन्न अवसरले म भारतका केही सहरहरू घुमेँ। हजुरबुवालाई लिएर म लखनऊ गएँ। लखनऊमा हजुरबुवा बित्नुभयो, एम्बुलेन्समा गएको थियो, सब्बानमा हामी फर्क्यौँ। त्यो पनि एउटा मस्तिष्कमा त्यो यात्राले पनि एउटा घुचिरहेको थियो मलाई। भारतको यात्रा गरिसकेपछि त्यसपछि संयोगहरू यसरी जुड्दै गयो कि मेरो विदेश यात्राको पनि ढोका खुल्यो 2018 सालमा। र म पहिलो यात्राको रूपमा म इन्डोनेसियाको बाली पुगेँ र लगत्तै थाइल्यान्ड यात्राको पनि अवसर जुर्यो। त्यसपछि तेस्रो यात्रा क्रममा त्यो मरुभूमिमा बसेका खाडी मुलुकहरूको मध्ये एउटा चाहिँ एकदमै उदाइरहेको एउटा देश युनाइटेड अरब इमिरेट्सको एउटा राज्य, एउटा स्टेट दुबईको यात्रा गर्ने अवसर जुर्यो र दुबई, आबुधाबी, शारजाह घुमियो। युरोप र एसियाका 2वटा भूभागमा चाहिने विस्तार भएको छ। इस्तानबुल टेक्ने अवसर मिल्यो। त्यस लगत्तै चीन
का चीनको साङ्घाई, बेजिङ तथा हङकङ घुम्ने अवसर पनि जुर्यो। ओशो रजनीशले भन्नुभएको छ, मन्जिल कहीँ है ही नहीं, यात्रा ही मन्जिल है। जब एउटा बच्चा जन्मिन्छ र उसको चाहिँ नि यात्राको सुरुवात 4 हात खुट्टा टेकेर सुरु हुन्छ। उसको पिँढी आँगन हुँदै जब टुकुर टुकुर हिँड्न थाल्छ अनि उसको यात्रा गाउँमा सुरु हुन्छ र गाउँबाट चाहिँ नि पल्लो घर स्कुल हुँदै उसको यात्रा सुरु हुन्छ। यात्रा जीवन पर्यन्त चलिरहँदो रहेछ र एउटा ठाउँमा पुगेपछि अर्को ठाउँ कस्तो होला, त्यहाँभन्दा पर कस्तो होला, त्यो जिज्ञासा मान्छेमा भइरहँदो रहेछ र यो जिज्ञासाकै कारणले नै आज संसारमा कुनै पनि भूगोलहरू, कुनै पनि पहाडहरू, कुनै पनि अनकन्टार वन जङ्गलहरू कुनै पनि अहिले मान्छेको लागि रहस्यमय छैनन्। सम्पूर्ण कुराहरू चाहिँ नि एकदमै बाहिर चाहिँ नि उजागर भइसकेका छन्। कोलम्बसले अमेरिका पत्ता लगाए, भास्को डिगामा भारतसम्म आइपुगे, मार्को पोलो इटालीबाट चाइना आए र ती ठाउँहरू सारा विश्वको लागि चाहिँ नि एकदमै त्यो जानकारीमा आयो र त्यसले चाहिँ नि समस्त मानव जातिलाई चाहिँ नि एउटा नयाँ नयाँ सोचहरू जन्माउन चाहिँ पर्याप्त भयो। म यात्रामा निक्लेँ, मसँगै सयौं मान्छेहरू यात्रामा निक्लिनु भयो, सयौं अलग अलग साथीहरू यात्रामा हिँड्नुभयो र प्रत्येकका यात्राका सोचहरू, प्रत्येकका यात्राका उद्देश्यहरू अलग अलग थिए होलान् र मैले साना साना कुराहरूलाई मानिसहरूलाई निहालेँ, त्यहाँका खोला नाला निहालेँ, त्यहाँको बादललाई निहालेँ, त्यहाँका वृक्षहरू निहालेँ, त्यहाँका मानिसहरूका मुस्कानहरू, त्यहाँका मानिसहरूका दुःखहरू, त्यहाँको विकासहरू, उनीहरूको चाहिँ संस्कृति रीतिरिवाज, यति सूक्ष्म कुराहरूलाई चाहिँ मैले अवलोकन गर्दै हिँडेँ। ती कुराहरूलाई कति कुराहरूलाई आँखाले तस्बिर खिचेँ, कति कुराहरूलाई चाहिँ मनमा सजाएर राखेँ, मनमा राखेँ, कतिपय कुराहरू चाहिँ मैले डायरीमा टिपेँ र तिनै टिपेका कुराहरूलाई म घुमेर आएँ र मैले आफ्नो देशभन्दा बाहिरको हरेक किसिमका जुन बाल्यकालमा मैले कल्पना गर्थेँ समुद्रको विराटता कत्रो होला, विशालता कत्रो होला र एउटा जेटमा उड्नुको कस्तो होला, आनन्द कस्तो होला, विदेशको भूगोल कस्तो होला, यिनी सबै कुराहरूलाई चाहिँ नि मैले यो पुस्तकमा बलैगाउँदेखि बाकुसम्म किताबमा चाहिँ नि मैले यसमा उतारेको छु र यो किताब हालै मात्र बजारमा आएको छ र कुनै पनि कुराहरू जसरी यात्रामा सोचिन्छ त्यो अनुसार किताबहरू तयार हुँदो रहेनछ। लेख्न भनेको धेरै गाह्रो रहेछ, भावनालाई शब्दहरूमा उन्न धेरै गाह्रो हुँदो रहेछ। मैले जुन किसिमले चाहिने किताबहरू उन्छु भन्ने सोचेको थिएँ त्योभन्दा भिन्न तरिकाको चाहिने किताब भएको छ र भिन्न भएर पनि यसमा मिठास छ। यो यात्रा गर्न रुचाउने सबै साथीहरूको लागि चाहिँ यो एउटा प्रेरणा बन्ने छ। बलैगाउँदेखि बाकुसम्म यसको नाम रहेको छ। यो किताब मैले पहिला पनि भनिसकेको छु, साङ्ग्रेला बुक्सबाट निक्लिएको छ र यो किताबको आवरण चित्र देवेन्द्र थुम्केली, चर्चित चित्रकार देवेन्द्र थुम्केलीले बनाउनु भएको छ र यसमा भूमिका दामोदर पुडासैनी, किशोर र भीष्म उप्रेतीले यसको भूमिका लेखिदिनु भएको छ। यसभित्र जम्मा 13 वटा नियात्राहरू समेटिएका छन्। यात्रा बलैगाउँको, सम्झना बाल्यकालको, स्वर्ग विमानमा चढ्दा, श्रावस्तीमा बुद्धको प्रभाव, अलीगढ, रेलको संसारमा, यमुना किनारमा ताजमहल निहाल्दा, राधा खोज्दै वृन्दावनमा, बाली यात्राको नालीबेली, थाइल्यान्ड यात्रा, इस्तानबुलका यादहरू, संयुक्त अरब इमिरेट्सको यात्रा, मैले देखेको र बुझेको चीन र बाकुका सम्झना समेत गर्दा 13 वटा नियात्राहरू रहेका छन्। यी नियात्राहरू तपाईहरुले पढ्नु होला र यसबाट तपाईहरुलाई पनि केही ती देशहरुको बारेमा र यात्राका कठिनाइहरुका बारेमा केही जानकारी। एकातिर सानो नेपालको बोर्डर बर्दियासँग जोडिएको बोर्डर बलैगाउँ इन्डिया नै छ। बाकु भन्ने अर्को देशको राजधानी यहाँसम्मको नियात्रा संग्रह यसमा छ र धेरै धेरै धन्यवाद छ विमोचनको लागि। बलैगाउँदेखि बाकुसम्म सागर गैरेजीको यो दोस्रो पुस्तक हो र उहाँको पहिलो पुस्तक नै मैले लकडाउन पढ्दाखेरि मलाई लागेको थियो कि उहाँ एउटा प्रतिभाशाली
एउटा निबन्धकार चाहिँ नेपालगञ्जमा जन्मिँदैछ। किनभने उहाँको लकडाउन निबन्धहरू चाहिँ नि एउटा उत्कृष्ट खालको निबन्धहरूको चाहिँ सङ्ग्रह मलाई लागेको थियो र उहाँले पहिल्यै कृतिमा उहाँले चाहिँ नि आफ्नो प्रतिभाको झलक हामी पाठकहरूको माझ उहाँले देखाइसक्नु भएको थियो र त्यसपछि उहाँ एउटा व्यवसायी व्यक्तिले आफ्नो व्यवसायकोबाट समय निकालेर यो चाहिँ नि विशेष गरेर निबन्ध विधा, यो संस्मरण पनि निबन्ध नै हो, निबन्ध विधामा चाहिँ नि उहाँले चाहिँ नि कलम चलाउनु भएको छ र नेपालगञ्जमा 2-4 जना राम्रै निबन्धकारहरूको चाहिँ नि हाराहारीमा उहाँ चाहिँ नि पुगिसक्नु भएको छ। उहाँको दोस्रो पुस्तकले नै त्यो देखाइसकेको छ। यो बलै गाउँदेखि बाकुसम्म भन्ने पुस्तक मैले हिजो मात्रै समाप्त गरेँ। मैले 2 दिनमा यसलाई पढेर सकाएको हुँ। एकचोटि जुन दिन उहाँले मलाई पुस्तक पठाउनु भएको त्यही दिन मैले आधी जति पढिसकेका थिएँ र आधी चाहिँ नि मैले हिजो यसो घाम तापेर बसेर चाहिँ नि हिजो घाममा मैले यसलाई पढेर सकाएँ र यो पुस्तक पढ्दाखेरि मलाई के लाग्यो भने वास्तवमा सागरजीले पनि यस पुस्तकमा चाहिँ नि आफ्नो चाहिँ नि आफ्नो जीवनगत अनुभूतिहरूलाई चाहिँ सँगसँगै तलल्ल बगाएर लिएर जानुभएछ। यो नै यो पुस्तकको चाहिँ नि एउटा विशेषता र सफलता पनि हो जस्तो मलाई लाग्छ। यही सफलताले नै उहाँलाई चाहिँ नि सागर गैरेजीलाई हाम्रो बाँके जिल्लाको एउटा उत्कृष्ट निबन्धकारको रूपमा चाहिँ स्थापित गरेको छ र बाँके जिल्लाबाट राष्ट्रिय स्तरमै एउटा उत्कृष्ट पुस्तकको रूपमा बलै गाउँदेखि बाकुसम्मले चाहिँ नि स्थान पाउँछ भन्ने मलाई लागेको छ। यो नमस्कार, म बिपी अस्तु, म नेपालगञ्जमा बस्छु। मैले सागर गैरे दाइको बलै गाउँदेखि बाकुसम्म पढी सिद्ध्याएँ। यो पढ्नलाई सजिलो छ, सरल छ, थकाइ लाग्दैन, मजाले तपाईँ एक बसाइमा पढ्न सक्नुहुन्छ। यसका हरेक यात्रामा तपाईँ कनेक्ट हुन सक्नुहुन्छ त्यो ठाउँसँग। उहाँले त्यसलाई कनेक्ट हुने गरी आफ्नो अभिव्यक्ति, आफ्नो अनुभूति प्रस्तुत गर्नुभएको छ। मलाई मन परेका 2वटा यसमा यात्रा अलि बढी मन परेको। सबभन्दा पहिलो बलै गाउँको यात्रा, त्यो बाल्यकालको यात्रा मलाई आफ्नो यात्रा, सानोको यात्रासँग त्यसले रिलेट गरायो। अर्को चाइनाको यात्रा, त्यसमा मैले त्यो नसुनेका कुराहरू पहिलोपटक सुन्न पाएँ र त्यसमा उहाँले आफूलाई अलि बढी बगाउनु भएको, अलिकता बढी अनुभूतिमा पोख्नु भएको मैले महसुस गरेर त्यो 2टा यात्रालाई चाहिँ मैले अलिकति बढी रेटिङ दिन्छु। तपाईँ पनि यो पढेर उहाँलाई सुझाव दिन सक्नुहुन्छ र यो किताब एकचोटि पढिसकेपछि त्यो सकिने किताब होइन, सधैँ काम लागिराख्ने किताब हो भन्ने मेरो धारणा छ। धन्यवाद। नमस्ते, म यशोदा बस्याल, यो बलै गाउँदेखि बाकुसम्म भन्ने किताब लेख्ने सागर गैरे सरको श्रीमती हुँ। यो यात्रामा लास्टको यो बाकु अजरबैजान यात्रा गर्दा म पनि सँगै थिएँ होइन, एकदमै यात्रा रमाइलो भएको थियो। यो किताब मैले पनि पढेँ। अब धेरै कुरा त अब के भनौँ र होइन, अब तपाईँहरूले आफूले पढेर प्रतिक्रिया दिनुहोला, सबैले माया गरिदिनु होला, धेरैभन्दा धेरै पुस्तक पढिदिनु होला भनेर भन्न चाहन्छु। यति हो, धन्यवाद। नमस्ते, म लेखक शेखर दाई, बलै गाउँदेखि बाकुसम्म सागर गैरेज्यूको यो नवकृति हो। यो नियात्रा सङ्ग्रह मैले पढ्ने मौका पाएँ। यो नियात्रा सङ्ग्रहमा खास गरेर विदेशका यात्राहरू रोमाञ्चक तरिका, उहाँले सूक्ष्म तरिकाले अवलोकन गरेका ठाउँका, त्यो ठाउँको भूगोलको बारेमा, त्यहाँका कला संस्कृतिका बारेमा, त्यहाँका शासनका कुराहरू, त्यहाँका विकासका पूर्वाधारका कुराहरू यो बलै गाउँदेखि बाकुसम्म यात्रा सङ्ग्रह छ त्यसमा समेट्नु भएको छ। यो पुस्तक एकदमै रोमाञ्चक छ। यो पुस्तक तपाईँले पढ्नुभयो भने तपाईँलाई पनि लाग्न सक्छ तपाईँ त्यो ठाउँमा यात्रा गरिरहनु भएको अनुभूतहरू हुनसक्छ र यो किताब तपाईँले सङ्ग्रह गर्न लायकको छ र यो किताब मैले तपाईँहरूलाई पढ्नको लागि अनुरोध पनि गर्न चाहन्छु र तपाईँहरूले पनि यस्ता खालका यात्रा गर्दाखेरि आफूलाई लागेका कुराहरू लेख्नलाई उत्प्रेरित गर्नेछ यो किताबले र तपाईँलाई पनि यो किताब विदेश यात्राको लागि तपाईँको कुनै सेड्युल छ भने तपाईँलाई पनि यो मार्गदर्शकको रूपमा काम लाग्नेछ। हस्त धन्यवाद। नमस्कार, म विष्णु पादुका। यो बलै गाउँदेखि बाकुसम्म मैले जुन एउटा नियात्रा पढेँ यसमा यात्रा भनेको लेखनमा चाहिँ नितान्त जुन ठाउँको बारेमा लेखिएको छ त्यहाँ नै जानुपर्ने एउटा निर्मम शर्त हुन्छ। त्यो भित्र रहेर
त्यही तत्त ठाउँमा गएर उहाँले जुन कुरा हामी पाठकहरूमा लिएर आउनुभएको छ त्यसले हामी उहाँसँगै गएका छौँ भन्ने एक खालको हाम्रो भावना हुन्छ र सँगै हुन्छौँ उहाँसँग यात्राभरि र ती ठाउँमा जाँदाखेरि हामीले अपनाउनु पर्ने सावधानी र जानकारीहरू समेत यसमा आएका छन् र यो एकदमै पठनयोग्य र सङ्ग्रह गर्न योग्य कृति छ भन्दै बिदा चाहिँ नमस्ते, म कलाकार साहित्यकार विक्रम शिशिर, म कोलपुरबाट। अघिल्लो वर्ष हाम्रो सागर गैरे सरले लकडाउन कृति प्रकाशन गरिसक्नु भएको छ र त्यो कृतिले समाजमा हामी जस्ता नव प्रतिभाहरूलाई चाहिँ धेरै लेखनमा र पुस्तक पढ्ने अभ्यासलाई चाहिँ अगाडि बढाएको मलाई महसुस भएको छ र त्यस लगत्तै उहाँले अहिलेको सेसनमा चाहिँ बलैगाउँदेखि काबुलसम्म भन्ने कृति निकाल्नु भएको छ। बाकुसम्म यो कृतिले पनि लकडाउनले भन्दा पनि राम्रो यसले बजार भाउ लिनेछ भन्ने एकदम म विश्वस्त छु र यो किताबमा भएको यो आवरण देवेन्द्र थुम्केली सरले गर्नुभएको रहेछ। उहाँको पनि यो कृतिमा भएको यसको आवरणले पनि राम्रो शोभा बढाएको छ र यसै गरी हाम्रो सागर सरलाई यो कृतिको सफलताको शुभकामना दिन पनि चाहन्छु। हस्, नमस्कार। नमस्कार, म छविलाल खड्का, यही कोलपुर 6 मा बस्छु र हामी आज हाम्रो लेखक सागर गैरेको बलैगाउँदेखि बाकुसम्म भन्ने नियात्रा सङ्ग्रहको विमोचन कार्यक्रममा हामी उपस्थित भएका थियौँ र मैले यो पुस्तक पढ्ने क्रममा यहाँहरूसँग नराडी भन्दाखेरि म त रुपेडिया भन्दा पनि बाहिर नगएको मान्छे र निःशुल्क फ्री भिसामै सर्व देश विदेश घुम्न पाएको अनुभूत भएको छ र एकदम सरल भाषा शैलीमा उहाँले सबै कुराहरू उजागर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि सबै हाम्रो साहित्यिक मनमुटुहरूलाई म चाहिँ यो पुस्तक चाहिँ किनेर एकचोटि पढिदिनुहोस्, त्यसपछि आफ्ना प्रतिक्रियाहरू दिइदिनुहोस् भन्ने आग्रह गर्दछु। हस्, धन्यवाद। नमस्कार, म महानन्द ढकाल, मेरो घर कोलपुर र विशेष गरी सागर गैरेलाई मैले विगत 15देखि 20 वर्षको भइसक्यो उहाँसँग मैले सङ्गत गर्न थालेको। उहाँका गजलदेखि लिएर अहिले पछिल्लो कृति बलैगाउँदेखि बाकुसम्मका कुराहरूमा म समाहित छु। उहाँका हरेक शब्दहरू मैले हेरेको छु, अनुभव गरेको छु र उहाँको यो कृतिमा पनि पाण्डुलिपिदेखि पनि मैले चाहिँ उहाँका कृतिहरू सबै हेरेँ, सबै रचनाहरू हेरेँ। हेर्दै जाँदाखेरि पछिल्लो समयमा निकै खारिएर आउनुभएको छ उहाँ र उहाँको स्वभाव हेर्दाखेरि के लाग्छ भने व्यापारी भन्दा पनि बढी लेखकको रूपमा चाहिँ उहाँ चिनिन सक्नुहुन्छ। राष्ट्रिय रूपमा नै उहाँले आफ्नो पहिचान बनाइसक्नु भएको छ र आगामी दिनमा पनि उहाँका निकै महत्त्वपूर्ण कृतिहरू आउँछन् जस्तो लागेको छ। उहाँका हरेक शब्दसँग, उहाँको आनीबानीदेखि लिएर उहाँको स्वभावसँग हामी दैनिक जसो भेट हुने र हरेक क्षेत्रमा चाहिँ कुराकानी गर्ने, साहित्यका कुराकानी गर्ने भएको हुनाले पनि उहाँको प्रतिभा, उहाँको क्षमता, उहाँको चाहिँ स्वभावसँग म एकदम परिचित छु। सागर सरलाई म बधाई दिन चाहन्छु। आगामी दिनमा निकै उत्कृष्ट कृतिहरू आउनेछ। भन्ने उपन्यास पनि आउँदैछ उहाँको। खुसी लागेको छ। उहाँ जस्तो व्यक्तिसँग सङ्गत गरेको छु मैले, निरन्तर सँगै छु। उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद। ठुलो बाबाको बुक बहुत राम्रो छ। पुरानो जमानाको बारेमा लेखेको छ। यो बुकमा सबै लेखेको छ। सबैजनाले पढिदिनु